साथीहरु के तपाईले सोच्नु भएको छ न्यूक्लियर बमले काम कसरी गर्छ आउनुस् यो भिडियोमा केही चर्चा गरौं यसको कार्यलाई समझिनको लागि नागासाकीमा हसालिएको फ्याटम्यानको कार्यलाई हेरौं यस न्यूक्लियर बममा 6.2 किलो प्लुटोनियम स्फियर रहेको हुन्छ जुन लगभग 4 इन्च भन्दा केही मात्रा ठूलो हुन्छ जसलाई कम्प्रेस गर्नुपर्छ तर समस्याको कुरा यो हो कि न्यूक्लियर रिएक्शन सुरु गर्नको लागि लगभग 3 लाख एटमोस्फेरिक प्रेसर आवश्यक पर्छ यो प्रेसर 5 लाख हाथीहरुको तौल बराबर हुन्छ यति धेरै प्रेसरलाई क्रिएट गर्नको लागि प्लुटोनियम बलमा धेरै मात्रामा आरडीएक्स र सायनाइडको लेयर चढाइन्छ यसमा चेन रिएक्सन सुरु गराउनको लागि सबैभन्दा पहिले 50,000 भोल्ट करेन्ट डेटोनेटरसम्म पठाइन्छ जसबाट लगभग 32 स्पार्क क्रिएट हुन्छ यसपछि न्यूक्लियर बमको बाहिरी मोटो लेयरले उत्पन्न भएको सक वेभलाई भित्रतिर कम्प्रेस गर्छ अनि यो सक वेभ एल्युमिनियमको परत हुँदै प्लुटोनियमलाई कम्प्रेस गर्छ जसबाट चेन रिएक्सन सुरु हुन्छ अब यसलाई जहाँ खसालिन्छ त्यहाँ महाविस्फोटको साथ प्रलय आउँछ जसको प्रभाव आज पनि हिरोसिमा र